दर्शक महानुभावहरू, बाल बच्चादेखि ठुल्ठुला मानिसहरू पनि आएका छन्। अत्यन्तै उत्साह भइरहेको छ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँ नेपथ्यको लाइभ 25औँ वसन्तमा नेपथ्य र नेपथ्यको यो 25औँ वसन्तको अपार यो शानदार सोलाई हामी सोल्टी टिभीमा कैद गरिरहेका छौँ। अहिले होटल एसोसिएसन अफ भेरिटारका पूर्व अध्यक्ष, होटल लावती कर्नरका प्रोप्राइटर तथा समाजसेवी लीलाराज लावती, सङ्गीत कर्मी पनि हुनुहुन्छ उहाँ, अचानक यहाँ देखिनु भएको छ। नमस्कार भाइ। नमस्ते। कतिखेर आइपुग्नु भयो? अघि डेढ घन्टा अगाडि। तपाईँ त आफैमा सङ्गीत कर्मी, कस्तो लागिरहेछ? एकदम त्यही सङ्गीत मन परेर नै फ्यामिली नै आएको, त्यही भएर नाचेको त छैन, तर भित्र मनमा चाहिँ पुरा नाचिरहेको थियो। नेपथ्यको कुन चाहिँ गीत तपाईँलाई मनपर्छ? नेपथ्य त अब 25 इयर्स मनाइरहेछ, नेपथ्य त सबै मनपर्छ। पहिले हाम्रै पालाकादेखि नै त्यही मन परेको गीतहरूलाई नै यसो सम्झेर आज चाहिँ लाइभ हेरौँ भनेर आएको। प्रायः सबै मनपर्छ मलाई। सन्तुष्ट हुनुभयो? फुल्ली इन्जोय गरिरहेको छु। 25औँ वसन्त नेपथ्यको लागि केही सन्देश दिन चाहनुहुन्छ? अब 25 वर्षसम्म सङ्गीतलाई निरन्तरता दिएको छ नेपथ्य ब्यान्डले। अब अरू पनि थुप्रै चाहिँ यस्तो निरन्तरता दिने, तर अब नेपथ्य चाहिँ अहिले समग्रमा हेर्दाखेरि नेपालको नम्बर वान ब्यान्ड नै हो भन्छ सबैले। आजको माहौल पनि त्यस्तै छ। अब यसरी नै अहिले सन्देशमूलक गीतहरू र एउटा माया प्रेमले भरेको गीतहरू ल्याउँदै देश विदेशमा शान्तिको सन्देश छर्दै, मायाको सुभाषहरू छर्दै जाओस् भन्न चाहन्छु। नेपथ्यको कुनै एउटा गीत गुनगुनाउनुहुन्छ? नेपथ्य गीत त कुनै एउटा गीत त सबै आउँछ नि, कुनै एउटा गीत दर्शकको लागि। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले, छोडेन कहिले जागे पनि मायाको धुइरोले, झ्यालैमा बसेर लाई जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। धन्यवाद। अमृत गुरुङको जस्तै छ। कुन ठाउँबाट आउनु भएको? इटालीबाट। कस्तो लागिरहेछ तपाईँलाई कन्सर्ट? राम्रो हो। कुन गीत मन पर्यो हजुरलाई? सबै। एउटा गीत गाउन सक्नुहुन्छ? के को आउनु भएको हजुर? को आउनु भएको? मामा मम्मी बाबाहरू हुनुहुन्छ? हो, सबै आउनु भएको फ्यामिली नै हो। अब पछि पछि पनि आउने कन्सर्टमा? तपाईँ सिङ्गर बन्ने हो होइन? मोडल बन्ने होइन? के बन्ने? डक्टर, इन्जिनियर, के बन्ने?
Okay, thank you very much. Thank you. Thank you. मेरो गजेन्द्र मणि राई कहाँबाट आउनुभयो भेडै टाढाबाट आउनु कस्तो लाग्यो तपाईँको आजको एकदम एकदम रमाइलो लागिरहेको छ रमाइलो सुरुदेखि नै आउनुभयो कि एक दुईवटा गीत गइसकेको थियो होला हामी आइपुग्दाखेरि हजुर मिस भयो नेपथ्यको तपाईँ जबरजस्त फ्यान हो हजुर म फ्यान हो तपाईँ पनि सङ्गीतकर्मी म रुचि राख्ने व्यक्ति हो नेपथ्यको कुन गीत चाहिँ तपाईँलाई अत्यन्तै रुचि लाग्छ कुन यो छेकी छेक्यो छेकी छेक्यो पुरानो सङ्ग पुरानो अलिकति गुनगुनाउनुहुन्छ गुनगुनाउनुहुन्छ छेक्यो छेक्यो डोराली डाँडा उसुरको हिरोले छोडेन कहिले जगाए पनि मायाको धिरोले थ्याङ्क यू हस् थ्याङ्क यू भेरी मच धनकुटाबाट पनि दर्शकहरू आइपुग्नु भएको छ जबरजस्त सो हेर्नका लागि नेपथ्यको पछाडिपट्टि लाइभ गइरहेको छ एक्सक्युज मी हेलो हेलो क्यान आई टक विथ यू कस्तो लागिरहेछ हाउ आर यू फिलिङ दिस ब्रो हो कहाँबाट आउनुभयो धनदेखि आएको हजुरको नाम कृतिका राई नेपथ्यको फ्यान तपाईँ हजुर कुन गीत मनपर्छ नेपथ्यको ओके नेपथ्यको लाइभ धरानमा भइरहेको छ र नेपथ्यको लाइभलाई प्रत्यक्ष हामी खिचिरहेका छौँ दर्शक महानुभावहरू यतिखेर हामी यहाँ यो कन्सर्टको लागि मम अनि आलुदम है के दिदी नमस्कार नमस्ते भाइ नमस्कार त्यस्तै 5-7 हजारको भयो होला अहिलेसम्म होइन कति घन्टामा घन्टा त बढी भनी कति आज त है 15-20 हजार 15-20 हजार वा एकैछिनमा यतिको भनेपछि कन्सर्ट भइरहेको भन्दा धेरै कमाउनु हुँदो रहेछ कसरी कमाउनु कन्सर्ट भइरहेको त धेरै कमाउनु हुँदो रहेछ हजुर मोमो पनि एकदम मिठो रहेछ मैले चाखेँ आलुदम पनि मिठो रहेछ हजुर दिदीको हो नि त होइन होइन दिदीले बनाउनु भएको दिदी यो खास के प्रोफिट मोटिभेसनको लागि आउनु भएको कि यसो रहर एउटा हबी के हो रहर रहरले आउने दर्शकहरूले भोगै नहोस् भनेर सबैजनालाई होइन खुवाउनु पाउँदा खुसी लाग्यो त्यस राम्रै बिक्री पनि भयो नेपथ्य ब्यान्ड त थाहा छ नि यो थाहा छ कुनै गीत कुन गीत मनपर्छ तपाईँलाई मलाई यो अगाडि गीत गाएको थिएँ नि के भयो चेको है तपाईँ बेस्ट नेपथ्य तपाईँको फेभरेट ब्यान्ड हो फेभरेट भन्नु है 25 औँ वसन्तमा छ नेपथ्य के भन्न चाहनुहुन्छ 25 इयर्स सेलिब्रेसन गर्दैछ नेपथ्यले के भन्नु अब विश गर्नुहुन्छ शुभकामना दिन चाहनुहुन्छ शुभकामना दिन चाहन्छु अत्यन्तै बिजी हुनुहुन्छ त्यही पनि यति समयमा मैले उहाँहरूसँग इन्टरभ्यू लिएँ छोटो कुराकानी गरेँ प्रोबब्ली 25,000 इन भेरी सर्ट आवर्स 25,000को व्यापार गरिसक्नु भएको छ आई होप दे विल अर्न मच अझ धेरै कमाउनुहुन्छ सारा रिजोर्ट पालिका प्रोप्राइटर किरण राईजी हामीसँग हुनुहुन्छ नेपथ्यको कन्सर्ट हेर्न 25 औँ वसन्त नेपथ्यले पार गरेको छ कस्तो लाग्यो एकदमै राम्रो छ धेरै वर्षपछि नेपथ्य ब्यान्ड हाम्रो पूर्वमा आउनु भएको छ है आएर आज यो कार्यक्रम पनि सकिएको छ एकदमै खुसी लागिरहेको छ र प्रायः सबै सोसाइटीलाई मनपर्ने उहाँहरूको गीत सङ्गीत छ त्यो देखि पनि मलाई कलाप्रेमी पनि होइन प्रतिज्ञा सङ्गीत इन्जोय गर्नुभयो कुन गीतमा खास गीतमा होइन मलाई उहाँको सबै यो ब्याटमा सबै मलाई भन्दैन यो प्रायः पनि गर्छ त्यो प्याटर्न भएको कारणले गर्दा सबै अनि बेस्ट चाहिँ कुन छ भन्दा रेसम रेसम है तपाईँ नाच्नु भयो रेसम छ एकदमै गीत पनि गाउनु भयो 25 औँ वसन्त पार गरेको छ केही सन्देश दिन चाहनुहुन्छ होइन तपाईँलाई नेपथ्य ब्यान्ड आफैमा एउटा ब्रान्डिङ ब्यान्ड हो नेपालमा होइन त्यस कारणले गर्दाखेरि अझै यसको उत्तरोत्तर प्रगतिको कामना सँगसँगै विशेष गरी आज हाम्रो सोल्टी च्यानललाई विशेष धन्यवाद किनभने आज यो भिडमा यो माहौलमा हामीले पनि सोल्टी च्यानललाई सम्झिन पायौँ होइन र सम्झिने अवसर दिनमा विशेष गरी हजुरलाई सोल्टी च्यानललाई Thank you.
नमस्कार यतिखेर नेपथ्यको लाइभ भइरहेको छ ब्याकग्राउन्डमा धरानको लागि जिम्मेवारी सम्हाल्नुभएका पूर्ण राई आयोजक समिति मध्येका एकजना पूर्ण राई हामीसँग हुनुहुन्छ नमस्कार यतिखेर नेपथ्यको लाइभ भइरहेको छ र मसँग धरानको लागि आयोजनाको जिम्मेवारी लिएका पूर्ण राई मसँग हुनुहुन्छ कार्यक्रम कस्तो गइरहेछ अब हेरिरहनु भएको छ राम्रै भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ फ्लो कति भयो त दर्शक कतिको आए सोचेको भन्दा राम्रो आएछ राम्रो देखिरहेको छु सोचेको भन्दा राम्रो आएछ सबै टिकटको हो कि पासमा हो वा तपाईँको साथी आफन्त होइन होइन टिकटमा छ प्रफिटमा जानु भएको छ प्रफिटमा होइन अब त्यो यो यो त प्रफिट भन्दा पनि छ एउटा च्यारिटीको लागि आएको हो जस ब्यालेन्स भइन्छ सन्तुष्टि कतिको हुनुहुन्छ सर्वप्रथम नेपथ्यको प्रोग्राम गर्नु पाउँदा सन्तुष्टि हो राम्रो एकदम राम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ दर्शकले आएर हेरिदिनु भएकोमा दर्शकलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु कति लामो समय तपाईँ खट्नुभयो यहाँ लगभग लगभग छ महिना छ महिना है छ महिनाको सन्तुष्टि प्राप्त भयो तपाईँलाई सन्तुष्टि नेपथ्य आएर कन्सर्ट गर्नु नै सन्तुष्टि धरानको लागि चाहिँ उहाँहरूले यो सुन्दर सहर भनिदिनु भयो होइन सुन्दर सहर भन्नुभयो नमस्ते धरान भन्नुभयो बिपीको चर्चा परिचर्चा गरिदिनु त्यही हो अब नेक्स्ट केही त्यस्तो प्रोजेक्टहरू विचार गर्नुभएको छ छैन छैन अहिले त्यस्तो त्यस्तो किन हरेस खानुभयो क्या होइन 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 मेरो यो उम्रै परेन कि मैले नेपथ्यको प्रोग्राम मात्रै म्यानेज गरेको अरू इभेन्ट म्यानेजमेन्ट पनि होइन यो नेपथ्यको भएकोले तपाईँ एउटा आफ्नो गौरवको लागि गर्नुभएको तपाईँ व्यस्त हुनुहुन्थ्यो तपाईँलाई समयले यसको लागि क्षमा चाहन्छु धन्यवाद धन्यवाद तपाईँको समयको लागि हस् पूर्ण राई आयोजक मध्येका एकजना हुनुहुन्थ्यो नेपथ्यको यहाँ लाइभ गइरहेको छ म यसरी दर्शकसँग प्रतिक्रिया लिने क्रम जारी राख्दैछु